Hello dear students, welcome. In today's class we are going to learn another interesting study that's come under unit 3rd, that is a literary text. It's number 4 short study. The title of the study is My Greatest Ambition. Vidyarthi bhai bahiniharu, aaja hami B.Ed. 4th year ko literature for language development antargat unit 3rd ma raheko literary text antargat short study ko chautho number ko study अध्ययन गर्न गइरहेका छौँ. यसको शीर्षक रहेको छ माई ग्रेटेस्ट एम्बिसन, अर्थात् मेरो सबैभन्दा ठुलो लक्ष्य. र यो स्टडीका लेखक मोरिस लियर हुन्. उनी अस्ट्रेलियाका प्रख्यात साहित्यकार हुन्. मोरिस लियर इज वान अफ द अस्ट्रेलियाज प्रोफेसर राइटर. हि वाज बोर्न इन मेलबर्न 1938. हि इज बेटर नोन फर हिज सर्ट स्टोरी, दो हि हेज रिटन सम नोभल्स टू. हि हेज वन सेभरल अवार्ड्स इन अस्ट्रेलिया फर फिक्सन. र उनले अस्ट्रेलियामा विभिन्न कथा लेखेर उनले चाहिँ विभिन्न अवार्डहरू पनि प्राप्त गरिसकेका छन् मोरिस. र हामीले अध्ययन गर्न गइरहेको यो छोटो कथा माई ग्रेटेस्ट एम्बिसन, यो रोचक कथा पनि रहेको छ. र यसमा मुख्य पात्रको रूपमा एकजना 13 वर्षको केटो रहेको छ, बुवाई रहेको छ, जसको लक्ष्य के रहेको हुन्छ भने ऊ कमिक स्ट्रिप आर्टिस्ट बन्न चाहेको छ. र उसले आफू विद्यालयमा पढ्न जाँदै गर्दा र घरमा बस्दै गर्दा नि उसले हरेक समय आफू कमिक स्ट्रिप आर्टिस्ट बन्न खोजेको भन्ने विषयमा ऊ एकदमै रुचि राखेको हुन्छ. ऊ कमिक स्ट्रिप बन्न खोजेको उसको चाहना रहेको हुन्छ. र यो स्टोरीमा माई ग्रेटेस्ट एम्बिसन भन्ने स्टोरीमा चाहिँ क्यारेक्टरको रूपमा चाहिँ न्यारेटर जुन 13 वर्षको बुवाई रहेको छ, त्यसपछि हिज फादर एन्ड मदर, उसको फादर र मदर, अनि त्यसपछि उसको क्लासमेट माइकल लजारोस नाम गरेको क्लासमेट हुन्छ, जसले आइडिया दिन्छ बुवाई म्यागजिनमा उसको कमिक स्ट्रिप पब्लिस गर्नको लागि. त्यस्तै गरेर एडिटर अफ बोय म्यागजिनको एडिटर रहेको हुन्छ मिस्टर ऱ्यान्डल. अनि त्यसपछि त्यही बोय म्यागजिनको चाहिँ रिसेप्सनिस्ट मिस गोर्डन भन्ने रहेकी छन्. र यो कथा माई ग्रेटेस्ट एम्बिसन भन्ने यो कथामा चाहिँ एकजना 13 वर्षको बोय इज द न्यारेटर, जसले यो स्टोरी न्यारेटिङ गरिरहेको छ. र यो कथाको सुरुवातमै न्यारेटर आफूलाई आफू कमिक स्ट्रिप बन्न चाहेको कमिक स्ट्रिप आर्टिस्ट बन्न चाहेको कुरा उसले व्यक्त गरेको छ. र ऊ स्कुलमा पढ्न जाँदै गर्दा अनि ऊ साथीहरूसँग चाहिँ कमिक स्ट्रिपको बारेमा छलफल गर्छ. उसले धेरै कमिक स्ट्रिप ड्र गरेको हुन्छ, चित्रहरू बनाएको हुन्छ. अनि उसले स्कुलमा पढ्दै गर्दाखेरि पनि कमिक स्ट्रिपका कुराहरू साथीसँग गरिरहेको हुन्छ. अनि उसका साथीहरूले उसलाई चाहिँ कमिक स्ट्रिपको बारेमा चाहिँ धेरै कुराहरू गरेका हुन्छन् अनि उसले पनि त्यो कुरा गर्छ. विद्यालयको पढाइमा भन्दा पनि उसको ध्यान चाहिँ बढी कमिक स्ट्रिप ड्र गर्नमा हुन्छ, जसले गर्दा उसलाई पढाउने शिक्षकहरूले पनि स्कुलमा चाहिँ उसलाई पनिस गर्ने, ऊ नचाहिँदो किसिमले ऊ कमिक स्ट्रिप ड्र गरेर चाहिँ साथीहरूलाई पढ्नमा चाहिँ अलिकति पढाइमा ध्यान नगराएको भनेर सरहरूले उसलाई चाहिँ पनिस गराउनुहुन्छ. विद्यालयले पनि उसको कमिक स्ट्रिपप्रति त्यति ध्यान दिएको देखिँदैन. र यसरी समय बित्दै जाँदा उसको कमिक स्ट्रिप आर्टिस्ट बन्न चाहने उसको सपना रहेको हुन्छ. र उसको एकजना साथी क्लासमेट माइकल लजारोसले उसले एउटा नयाँ आइडिया दिन्छ. आइडिया के भने बोय म्यागजिनमा उसको कमिक स्ट्रिप छपाउनुको लागि उसले ऊ कमिक स्ट्रिप धेरै ड्र गरिसकेको हुन्छ, बनाइसकेको हुन्छ न्यारेटरले. अनि उसको त्यो जुन कमिक स्ट्रिप रहेको छ त्यसलाई बोय म्यागजिनमा छाप भनेर उसले साथीले माइकल लजारोसले उसलाई आइडिया दिन्छ. अनि त्यसपछि न्यारेटर जब उसले त्यो आइडिया दिएको हुन्छ त्यो रात न्यारेटर सुत्न सक्दैन. उसको दिमागमा यस्तै मनमा कुराहरू खेलिरहेको हुन्छ कि उसको कमिक स्ट्रिप बोय म्यागजिनमा पब्लिस गर्ने कि नगर्ने भन्ने बारेमा ऊ दोधार हुन्छ. अनि अन्तिममा उसले सोच्छ कि गर्दिनँ भन्ने सोचाइले गर्दा सोच्छ अनि ऊ निदाउँछ त्यसपछि. अनि उसको फादर र मदरले पनि उसलाई त्यति सपोर्ट गरेका हुँदैनन् उसको कमिक स्ट्रिपमा. जब यो कुरा थाहा पाउँछन् कि उसले लेखेको कमिक स्ट्रिप चाहिँ बोय म्यागजिनमा छाप्ने भन्ने कुरा सुनिसकेपछि उसको फादरले त्यसबाट कति पैसा आउँछ, त्यसको पैसा कहिले आउँछ भनेर अनावश्यक कुराहरू चाहिँ न्यारेटरलाई सोध्नुहुन्छ. न्यारेटर त्यसबाट अलिकति चाहिँ इरिटेसन उसलाई अलिकति दिक्क जस्तो लाग्छ. अनि त्यसपछि न्यारेटरले गोप्य रूपमा चाहिँ त्यो बोय म्यागजिनमा चाहिँ उसको कमिक स्ट्रिप पब्लिस गर्नको लागि उसले एपोइन्टमेन्ट लिन्छ. र त्यो एपोइन्टमेन्टको जानकारी उसले मिस गोर्डनलाई सेक्रेट गोप्य रूपमा चाहिँ उसले उनबाट जानकारी लिन्छ. अनि जब उसले चाहिँ बोय म्यागजिनमा आफ्नो कमिक स्ट्रिप छाप्ने भन्ने कुराहरूको बारेमा आफ्नो फादर र मदरलाई भन्छ, उसको मदरले पनि उसको छोराले उहाँको छोराले चाहिँ कमिक स्ट्रिप चाहिँ
बॉय म्यागजिन में छाप्दै छ भन्ने कुरा उसको मदले धेरै गाउँलेहरू न्यायवेहरूलाई धेरै कुराहरू गर्छन्। तर वास्तवमा एक दिन चाहिँ न्यारेटर जब विद्यालय फर्केर आएको हुन्छ, उसको मदरले चाहिँ उसको छोराको कुराहरू, उसको छोराले गरेको कमिक स्ट्रिपहरू छापिने बॉय म्यागजिनमा छापिने गरेको कुराहरू चाहिँ सबै छिमेकीलाई गरेको सुन्दा उसले रिसाउँछ। वास्तवमा उसलाई टेलिग्राम आएको हुन्छ, त्यो टेलिग्राममा के लेखिएको हुन्छ भने उसले भेट गर्न चाहेको एडिटर अफ बॉय म्यागजिन एडिटरले चाहिँ केही समय टाउन बाहिर रहेको र केही समयपछि भेट गर्ने भनेर चाहिँ उसले टेलिग्राम आएको हुन्छ। त्यो कुरालाई लिएर चाहिँ उसको मदरले चाहिँ उसलाई उसको कम्युनिस्ट स्ट्रिप छापिने भयो भनेर अनावश्यक कुराहरू गरेको सुन्दा उसलाई अलिकति मन पर्दैन। अनि त्यसपछि न्यारेटर चाहिँ मिस्टर ड्यान्डललाई भेट्न जुन दिन उसलाई टाइम दिएको हुन्छ त्यो दिन ऊ जान्छ, बॉय म्यागजिनकोमा जान्छ। अनि ऊ चाहिँ 30 मिनट अगावै एपोइन्टमेन्टको समयको 30 मिनट अगावै त्यहाँ पुग्छ। अनि ऊ वेट गरेर बस्छ। अनि त्यसपछि मिस्टर ड्यान्डलसँग उसको भेट हुन्छ। मिस्टर ड्यान्डलले उसलाई चाहिँ 15 पाउन्ड्स दिने उसको कमिक स्ट्रिप चाहिँ त्यो बॉय म्यागजिनमा चाहिँ पब्लिस भएको बापत उसलाई 15 पाउन्ड्स पैसा दिने भन्ने कुरा चाहिँ पाउन्ड्स दिने भन्ने कुरा मिस्टर ड्यान्डलले गर्छन्। मिस्टर ड्यान्डलले उसलाई यो पनि भन्छन् कि उसको स्क्रिप्टमा चाहिँ त्यहाँ जङ्गल ठाउँमा जङ्गल भएको रहेछ, त्यसलाई सचाउनको लागि उनले आग्रह गर्छन्। अनि उनले चाहिँ अन्य विभिन्न किसिमको एडभेन्चरस किसिमका कमिक स्ट्रिपहरू चाहिँ न्यारेटरलाई देखाउँछन्। अनि त्यसपछि न्यारेटरको कमिक स्ट्रिप चाहिँ त्यो बॉय म्यागजिनमा छापिन्छ। न्यारेटर एकदम खुसी हुन्छन्। जुन जब उनको बॉय म्यागजिनमा छापिन्छ तब उनको चाहिँ निकै प्रशंसा हुन्छ कमिक स्ट्रिप सबैले उसलाई न्यारेटर निकै प्रशंसा गर्छन्। र न्यारेटरले के सोचेको हुन्छ भने यदि उसको कमिक स्ट्रिप राम्रो हुँदै गयो भने ऊ एकदम राम्रो आर्टिस्ट हुँदै गयो भने ऊ विद्यालय जान पनि पर्दैन, उसले पढाइ पनि छोड्न सक्छ भन्ने उसको योजना रहेको हुन्थ्यो। अनि जब उसले फर्स्ट कमिक स्ट्रिप चाहिँ बॉय म्यागजिनमा छापियो तब ऊ निकै खुसी थियो। अनि त्यो खुसीले गर्दा उसले अर्कोपल्ट पनि फेरि कमिक स्ट्रिप लेखेर फेरि पनि त्यही बॉय म्यागजिनमा पब्लिस गर्नको लागि उसले त्यो पठायो। तर दोस्रो पटक चाहिँ उसको कमिक स्ट्रिप बॉय म्यागजिनले छापेन, उसले सरी लेटर भनेर पठायो। उसको फादरले पनि त्यहाँ पब्लिस गर्नको लागि निकै मेहनत गरे तर उसको कमिक स्ट्रिप दोस्रो पटक चाहिँ बॉय म्यागजिनमा छापिएन। न्यारेटर एकदमै निराश भयो र उसले चाहिँ अन्तिममा चाहिँ कमिक स्ट्रिप बन्ने सपना उसले त्याग्यो अनि छोड्यो र यहीँनिर यो स्टोरी सकिएको छ। यसरी यो स्टोरीमा एकजना न्यारेटर र सानो बच्चाको चाइल्डहुडदेखि एडल्सेन्टसम्मको कुराहरू यहाँ व्यक्त गरिएको छ, जसमा उसले आफ्नो प्यासनको रूपमा कमिक स्ट्रिप राखेको थियो। तर ऊ चाहिँ अन्तिममा ऊ दोस्रो पटक कमिक स्ट्रिप पब्लिस नहुनाले ऊ एकदम निराश हुन्छ र उसले आफ्नो मनमा भएको एम्बिसन पनि उसले स्टप गर्छ। यो स्टोरी रहेको थियो माई ग्रेटेस्ट एम्बिसन बाई मोरिस लियर। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँनिर चाहिँ यसको समरी को बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। नाउ लेट्स गो थ्रु इट्स समरी। माई ग्रेटेस्ट एम्बिसन, माई ग्रेटेस्ट एम्बिसन इज अ सर्ट स्टोरी रिटन बाई मोरिस लियर, इज वान अफ द अस्ट्रेलियाज प्रोफेसर राइटर द्याट इज डिस्कस अर्लियर। नाउ हियर हियर द मोरिस स्टोरी सोज द इनसेक्युरिटिज एन्ड इन एडिक्वेन्सिज अफ द युथ। नट ओन्ली दिस, इट इज अल्सो अबाउट हाउ कन्डेन्सिङली adults treat the ambitions and hopes of the young adults. It is shown in this story, My Greatest Ambition. According to the story, the writer was only 13 years old when he developed the hobby of drawing comic strips. He was the only student in his school having such an unusual passion. Nobody liked his idea of drawing comic strips, not even his school teacher. Once he was punished by his school for unnecessarily concentrating on comics. One day, his classmate Michael Lazarus gave him the idea of publishing his comic strip in the Boy magazine. That night, the writer could not sleep well. He was confused at first whether to publish them or not. Later, only when he resolved not to publish them, he gets sleep. His father seemed very much drawn towards the check or money which his son would be receiving from the publisher. He repeatedly asks his son whether the check has arrived. He asks this so the author received the invitation for an appointment with the publisher of the Boy magazine without letting his father know anything about the matter. He made a secret call to Mr. Gordon, who fixed the appointment time for him. So in order to catch up the appointment, so that is all about the boy's activities there. Then there is a telegram. You know, the telegram comes here. There was no good news in the telegram. It was mentioned that the editor was going out of the town on his appointment day, and their appointment schedule had to be postponed. When the new appointment was fixed, the boy went to meet the
editor of Boy magazine. He had reached 30 minutes earlier, so the receptionist made him wait for some time. He was impatient and nervous as well when he went there. So that is all about this visiting the Boy magazine, that is the editor. Then after and a week after his comic strip came out in print, he drew another comic story and sent it to the publisher, but was written back with a sorry letter. His father tried his best to recover the boy's job, but of no avail. The boy was very frustrated and decided not to become comic strip artist again in his life. Then he tried to switch into painting, but he didn't work. So in this way, the story is ended here. The analysis of the story. Now here is analysis of the story. In my greatest ambition, the protagonist dream of nothing else than being a comic strip artist, and is filled with joy when Boy magazine accepts his first submission. However, he quickly realized that he is being unrealistic and that this doesn't mean that his future is guaranteed. By the end of the story, he is forced to realize that his greatest ambition, an integral part of his life, has been shelved. So he had to move on. Both protagonists therefore face disillusionment and reality. But how they respond to it is very different. For the protagonist in My Greatest Ambition, his cutting of reality leads him to put one side an integral part of his life. And we feel, as he undoubtedly does, that is involves an acceptance of something that is only second best that will leave him unfulfilled. So that is all about this story, My Greatest Ambition by Morris, one Australian writer. I hope you still got the concept. If you have any confusion, you can put a comment on this video. Don't forget to like and subscribe this Versatile Learning Network. Hope to meet you in our next video, in our next interesting story. Till then, take care. Goodbye. Have a good day.